साथीहरु नमस्कार। आज म तपाईहरुलाई बोलेर नै टाइपिङ गर्ने तरिकाको बारेमा जानकारी दिनेछु। तपाईहरुले यो तरिकाको प्रयोग गरेर चाहिँ जुनसुकै भाषामा जस्तै नेपालीबाट होस् अथवा इंग्लिशबाट होस् अथवा हिन्दीबाट होस् अथवा तपाईले चाहे अनुसारका जुनसुकै भाषाहरुमा सजिलैसँग आफैले बोलेर आफूले चाहेको कुरालाई टाइपिङ गर्न सक्नुहुनेछ। तपाईले यो तरिकाको प्रयोग गरेर चाहिँ आफूले चाहेका कुराहरू एकदम सजिलैसँग डकुमेन्टमा अर्थात् तपाईहरुले पीडीएफमा तयार पारेर आफैले सेभ गर्न सक्नुहुनेछ। तरिका एकदमै सजिलो रहेको छ साथीहरु। तपाईहरुले मोबाइल अथवा ल्यापटप कम्प्युटरबाट एकदम सजिलैसँग आफैले गर्न सक्नुहुनेछ। सो त्यसको लागि तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन स्टेप बाइ स्टेप हेर्नुहोला। अनि अब आउने दिनहरुमा यस्तै इन्फर्मेटिभ भिडियोहरु प्राप्त गर्नको लागि यस युट्युब च्यानल सनमेट युट्युब च्यानललाई पनि अनिवार्य सब्स्क्राइब गर्नुहोस्। अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने यस्तै महत्त्वपूर्ण र इन्फर्मेटिभ भिडियोहरु तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गर्नुहोस् अनि कुन ठाउँबाट तपाईहरुले यो भिडियो हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। अब हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गरिरहेका छौं। ओके गाइज, लेट स्टार्ट। ओके साथीहरु, हामी हाम्रो कन्टेन्ट तर्फ इन्ट्री गरिसकेका छौं। तपाईहरुले यसरी बोलेर टाइपिङ गर्नको लागि चाहिँ आफ्नो मोबाइलबाट अथवा कम्प्युटर ल्यापटपहरुबाट सजिलैसँग तपाईले यसरी टाइपिङ गर्न सक्नुहुनेछ। तपाईले बोलेकै भरमा चाहिँ यहाँनेरि टाइपिङ हुनेछ। त्यसको लागि के गर्नुस् भने मोबाइलबाट यदि गर्न चाहनु भएको छ भने सबैभन्दा सुरुमा तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुस्। जस्तै क्रोम ब्राउजर खोल्नुभयो भने सबैभन्दा बेस्ट हुनेछ। यहाँनेरि म क्रोम ब्राउजर खोल्दै छु। यसरी तपाईले क्रोम ब्राउजर खोलिसकेपछि यहाँनेरि माथि देख्न सक्नुहुनेछ सर्च भन्ने ठाउँ छ। त्यहाँनेरि गएर तपाईले docs.google.com docs.google.com हालेर यसरी सर्च गर्नुस्। यति लेखेर सर्च गरिसकेपछि तपाईकोमा अब एउटा अर्को स्टेपको स्क्रिन यहाँनेरि आउने छ। अब यसपछि तपाईले के गर्ने भने यहाँनेरि माथि हेर्नुस्, यहाँनेरि तीनवटा थोप्ला रहेको छ, यसमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यहाँनेरि तल देख्न सक्नुहुनेछ डेस्कटप साइट भनेको छ। यहाँनेरि यो डेस्कटप साइट भनेको ठाउँमा क्लिक गरेर यहाँनेरि राइट लगाइदिनुस्। त्यति गरिसकेपछि तपाईकोमा यस्तो खालको इन्टरफेस अर्थात् तपाईकोमा कम्प्युटर अथवा ल्यापटपको जस्तै खालको यस्तो खालको स्क्रिन आउँछ। अब तपाईले यहाँनेरिबाट काम गर्न सक्नुहुनेछ। र अब कसरी काम गर्ने भन्ने तरिका म तपाईलाई यहाँनेरि मेरो ल्यापटपको स्क्रिनमा लगाएर देखाउने छु। ओके साथीहरु, मैले तपाईहरुलाई यहाँनेरि मेरो ल्यापटपको स्क्रिनमा लगिसकेको छु। तपाईहरुले यहाँनेरि देख्न सक्नुहुनेछ। यदि तपाईहरु ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले सबैभन्दा सुरुमा एउटा ब्राउजर खोल्नुस्। जस्तै अहिले म क्रोम ब्राउजर खोलिरहेको छु। यो क्रोम ब्राउजरमा क्लिक गर्नुहोस्। यसरी तपाईले यस क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यस क्रोम ब्राउजरमा हामीले अघि जसरी मोबाइलमा गरेको थियौं त्यसैगरी तपाईले टाइप गर्नुस् docs.google.com docs.google.com हानिसकेपछि तपाईले यसलाई इन्टर गर्नुस् अथवा यसलाई सर्च गर्नुस्। यहाँनेरि यति हानेर तपाईले क्लिक गरिसकेपछि यहाँनेरि तपाईकोमा यस्तो खालको आइकन आउँछ। अब तपाईले यहाँनेरि ब्ल्याङ्क डकुमेन्ट भन्ने भेट्न सक्नुहुनेछ। यहाँनेरि क्लिक गर्नुस्। मैले तपाईलाई अघि नै भनिसकेको छु, यदि तपाईले मोबाइलबाट गरिरहनु भएको छ भने तपाईले अब यहाँनेरि ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुस्। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिसकेपछि तपाईकोमा अब यस्तो खालको आइकन आउँछ। यहाँनेरि यहाँ माथि देख्न सक्नुहुनेछ टुल्स भन्ने TOOLS लेखेको छ। तपाईले यहाँनेरि क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा यहाँनेरि तल देख्न सक्नुहुनेछ स्पीच टु टेक्स्ट कन्भर्सन फ्यासिलिटी भनेको छ। सो तपाईले यहाँनेरि क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा यतापट्टि देख्न सक्नुहुनेछ। यहाँनेरि म यसलाई देखाउने कोसिस गरिरहेको छु थोरै जुम गरेर। तपाईले यहाँनेरि हेर्नुस्, यहाँनेरि हिन्दी भनेको छ। त्यसपछाडी यहाँनेरि एउटा इन्टुको चिन्ह छ, यहाँनेरि माइकको चिन्ह छ। तपाईले यो हिन्दी भनेको ठाउँमा क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले कुन भाषामा बोल्न चाहनु भएको छ त्यो भाषा यहाँनेरि छनौट गर्नुस्। जस्तै म यहाँनेरि नेपाली भाषा चुज गर्छु। यहाँनेरि तपाईले जुन भाषामा बोल्न चाहनु भएको छ त्यो भाषा चुज गर्नुपर्ने हुन्छ। यहाँनेरि मैले नेपालीमा क्लिक गरे। अब यसपछि तपाईहरुले यो माइकमा क्लिक गर्नुहोस् र बोल्नुहोस्। त्यसपछि तपाईले बोलेको कुरा यहाँ टाइपिङ हुने गर्दछ। जस्तै यहाँनेरि म बोलिरहेको छु, यहाँ देख्न सक्नुहुनेछ। नमस्कार, तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि आराम नै छु। तपाईहरुले देख्न सक्नुहुनेछ म अहिले बोलेर
टाइपिङ गरिरहेको छु। साथीहरू, तपाईहरुले लेखिसक्नु भएको छ। मैले जे कुरा बोले त्यो कुरा यहाँनेरि यसले लेखिसकेको छ। तपाईहरुले यहाँनेरि हेर्नुस्, कहाँनेरि फुल स्टप दिनुपर्ने, कहाँनेरि के दिनुपर्ने त्यो कुरा पनि यसले मिलाएको छ भने व्याकरण पनि सकेसम्म मिलाउने कोसिस गरेको छ। यहाँनेरि देख्न सक्नुहुनेछ यहाँनेरि। र तपाईहरुले यो तरिकाको प्रयोग गरेर चाहिँ नेपालीमा सजिलैसँग लेख्न सक्नुहुने भयो। त्यसैगरी तपाईले यहीँनेरि क्लिक गरेर अन्य भाषाहरू हिन्दी भयो, त्यसैगरी इंग्लिश भयो, त्यसैगरी यहाँ तपाईले जुन भाषा चाहनु भएको छ त्यही भाषाबाट बोलेर लेख्न सक्नुहुनेछ। र यसरी लेखिसकेको कुराहरूलाई चाहिँ तपाईहरुले अब यहाँनेरिबाट डकुमेन्टमा बनाएर सेभ गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँनेरि चाहिँ तपाईले यसलाई बोल्ड गर्न सक्नुभयो, त्यसैगरी तपाईहरुले यसलाई अन्डरलाइन गर्न सक्नुभयो, त्यसैगरी यहाँनेरि तपाईले अब फोन्टको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ। अर्थात् तपाईहरुले अब यहाँबाट चाहिँ जति पनि कुराहरू तपाईले माइक्रोसफ्ट वर्डबाट अर्थात् तपाईहरुले डकुमेन्ट एडिट गर्दाखेरि जति पनि तपाईहरुले फंक्सन पाउनुहुन्थ्यो त्यो सबै कुराहरू, त्यो सबै अप्सनहरू यहाँनेर रहेको छ। तपाईहरुले यसको भरपूर प्रयोग गरेर चाहिँ सम्पूर्ण कामहरू गरेर अनि डकुमेन्टलाई सेभ गर्न सक्नुहुनेछ। अब तपाईहरुले यसरी लेखेको सम्पूर्ण डकुमेन्टलाई अर्थात् यो टेक्स्टहरूलाई सेभ गर्नको लागि पीडीएफ मा राख्नको लागि चाहिँ तपाईले यहाँनेरि फाइलमा क्लिक गर्नुस्। यतापट्टि फाइल छ, यहाँ क्लिक गरिसकेपछि तपाईले डाउनलोडमा क्लिक गर्नुस्। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईले यतापट्टि पीडीएफ डकुमेन्ट छ, यहाँनेरि तपाईले यसमा क्लिक गर्नुस्। यति गरिसकेपछि तपाईकोमा पीडीएफ डकुमेन्ट अटोमेटिक डाउनलोड हुने गर्दछ। अब तपाईले यसरी डाउनलोड भएको डकुमेन्टलाई आफ्नो फाइलमा गएर हेर्न सक्नुहुनेछ। यहाँनेरि म तपाईलाई देखाइरहेको छु। मैले अघि जुन कुरा बोलेको थिएँ त्यो कुराहरू चाहिँ यहाँनेरि यसरी आइसकेको छ। ओके साथीहरू, तपाईहरुले यसरी आफूले चाहेअनुसारका जुनसुकै कुराहरू बोलेर नै टाइपिङ गर्न सक्नुहुनेछ। साथसाथै टाइपिङ भएको कुरालाई पीडीएफ मा सेभ गरेर प्रिन्ट गर्न अथवा डकुमेन्ट बनाएर राख्न पनि सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियो तपाईहरुको लागि निकै प्रभावकारी बनेको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुस् अनि तपाईहरु कुन कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि अनिवार्य कमेन्ट गर्नुहोस्। साथै तपाईको मनमा कुनै पनि सल्लाह सुझाव तथा जिज्ञासाहरू उठेको छ भने जस्ताको तस्तै कमेन्ट बक्समा राख्न पनि सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचाको साथ आजको लागि तपाईहरुसँगबाट बिदा हुन्छु। धन्यवाद।